नेपालको संविधानको संरक्षण गरेछ यो निर्णयले नेपाली जनताको सार्वभौम अधिकारलाई पुनर्स्थापित गरेको छ र यसले स्वेच्छाचारी तरिकाले मनपरी जे मन लाग्यो त्यही गर्दै हिँड्न पाइन्न भनेर अनुशासन बोध पनि गराएको छ त्यस भएर यो निर्णय नेपालको संविधान बमोजिम नेपालको संविधानको मर्म र भावना बमोजिम र हामीले निर्माण गरेको संविधान का अक्षरसित पनि सम्बन्धित बनाएर निर्णय भएको छ र त्यसबेला यो प्रतिनिधि सभा भङ्ग गर्ने काम असंवैधानिक हो र योसित सम्बन्धित भएर जति पनि सरकारले काम गरेको छ ती सबै असंवैधानिक हुन् भनेको हुनाले प्रतिनिधि सभा मात्रै पुनर्स्थापित होइन अरू धेरै कामहरू जति छन् तिनीहरू पनि असंवैधानिक भएको हुनाले खारेज हुन्छन् र यसले ज्यादै ठुलो ऐतिहासिक महत्त्व राख्ने निर्णय भएको छ मैले त्यसलाई ऐतिहासिक निर्णय भनेर भनेको छु पार्टी एकताको निम्ति सुरु गर्नुपर्ने दुईवटा अध्यक्षले हो दुवै अध्यक्षले पार्टी एकीकरण गर्ने विषय उठाउनु भएन पार्टी त विभाजन भइसक्यो अब मिल्न सक्दैन भन्ने कामरेड प्रचण्डको भनाइ आयो र पार्टी फुटाएको हामीले होइन फुटाएको केपी ओली हो भनेर भन्नुभएको छ र पार्टी फुटाउने काम प्रचण्ड माधवहरूले हो भनेर भन्ने यतातिर भनेको छ अनि साइड बाई साइड पार्टी फुटाउने वामदेव हो भनेर भने दुवै थरीले आफ्नो आफ्नो तरिकाले भन्नुभएको छ र जसले जे काम गर्नुभएको छ त्यसको जिम्मा नलिने चलन छ त्यो राम्रो भए मात्रै आफूले जिम्मा लिने नराम्रो भयो भने त्यसको दोष चाहिँ अरूलाई लगाउने आफै गरेका काममा पक्षपोषण गर्न सकिएन भने उहाँको कामलाई सहयोग गर्नेहरूलाई अगाडि सार्ने उनीहरूले गर्दाखेरि नै यो सबै भएको भनेर भन्ने चलन छ एउटा हुँदा खाँदाको चाहिँ पार्टी नेपाली जनताले विश्वास गरेको त्यस्तो पार्टीलाई फुटाएर उहाँहरू हिँड्नुभएको छ यो पुनर्स्थापनाले यो बिचमा भएका क्रियाकलापहरूलाई पनि पुनर्स्थापित गर्नुपर्छ यद्यपि सर्वोच्च अदालतले गरेको निर्णय हाम्रो पार्टीभित्र लागू हुँदैन पार्टीभित्र पार्टीको विधान लागू हुन्छ त्यसो भएर पार्टीका नेताहरूले त्यो गर्नु भएन भने हामी पार्टी एकता राष्ट्रिय अभियानमा सामेल भएकाहरूले यो एकता गर्नको निम्ति पहलकदमी हामी गर्छौँ र यो निरन्तर अगाडि बढ्छ जसले मैले जितेको छु भनेर भन्नुभएको छ उहाँबाट सुरु हुनुपर्ने हो मैले हिजो पनि मैले प्रचण्डले बोल्नुभएको बिबिसीलाई दिनुभएको र कान्तिपुरलाई दिनुभएको प्रतिक्रिया मैले सुने उहाँले चाल्नुभएको कदम सही साबित भएको छ केपी ओलीले चाल्नुभएको कदम गलत साबित भएको छ र त्यो असंवैधानिक छ भनेर भन्ने छ यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणको निम्ति कम्युनिस्ट प्रचण्डले चाहिँ भूमिका खेल्न पर्ने हो उहाँले भन्नुपर्ने हो यस्तो अवस्थामा पराजित भएकोले भनेर त अरूले मान्दैनन् त्यस भएर जसले आफूलाई म विजयी भएँ भनेर भन्छ उसले भन्ने हो तर प्रचण्डले त्यस्तो भन्नुभएको मैले पाइनँ पार्टी एकता हुन्छ पार्टी एकता गर्नपर्छ अब सबै साथीहरू एकजुट हुनुहुन्छ म उहाँहरूलाई आह्वान गर्छु एकता हुनको निम्ति भनेर भन्नुभन्दा अब सबै मैले बनाएको पार्टीमा आउनुहोस् भनेर भन्नुहुन्छ त्यस भएर जिम्मेवारी कसैले पनि लिनु भएन लिनुपर्ने जिम्मेवारी यसपटक प्रचण्डले हो माधव नेपालले हो पार्टी एकताको निम्ति पार्टी फुटिसक्यो त्यो फुटेको पार्टी गइसक्यो अब हामीसित भएको पार्टी हो यही पार्टीमा आउनुपर्छ भनेर भन्ने उहाँहरूको अभिव्यक्ति पाइयो र त्यो अभिव्यक्ति उहाँहरूको निम्ति त सही होला तर मलाई चाहिँ राम्रो लागेन होइन फर्मल मैले एकता गर्ने हो इन्फर्मल पनि एकताको निम्ति प्रयत्न गर्ने हो त्यहाँ पहिला म यी दुईवटा अध्यक्षलाई नै गएर चाहिँ भन्छु महासचिवलाई भन्छु
पार्टी एकताको निम्ति पहल गर्नुस् भनेर कमरेड केपी ओलीले असंवैधानिक काम गर्नुभयो तर असंवैधानिक काम गरेपछि सर्वोच्च अदालतले त्यसलाई सुधार गरिसक्यो उहाँको कदम असंवैधानिक छ भनिसकेपछि उहाँ पार्टीमा फर्केर आएर आत्मलोचन गर्नुपर्छ मैले यस्तो गरेँ त्यसको सजाय सर्वोच्च अदालतको संवैधानिक इजलासले दिइसकेछ अब म आत्मलोचना गर्दै एकीकृत पार्टीमा आउँछु र अरूहरू पनि हामी एकीकृत पार्टीलाई नै अगाडि बढाउनको निम्ति लागौँ भनेर उहाँले भन्नुपर्ने हो अब त्यो उहाँले अहिलेसम्म मैले सुनेको छैन त्यो भनेको अब त्यस भएर हामीहरूले नै सबै काम गर्नुपर्ने हो अरू एकताको पक्षमा रहेका साथीहरू जति हुनुहुन्छ अब हामी एकताबद्ध हुन्छौँ र नेतृत्वलाई हामीले एकतामा आउनको निम्ति एकताबद्ध हुनको निम्ति एउटा ठुलो प्रेसर सिर्जना गर्ने हो त्यो गर्छौँ नैतिकताको प्रश्न नीति मान्नेहरूलाई उठ्दो रहेछ जसले नैतिकता मान्दै मान्दैन उनको निम्ति नैतिकताको प्रश्न पनि उठ्दो रहन्छ तर म के ठान्छु भने यत्रो लामो समय कम्युनिस्ट आन्दोलन लागेकाहरूले यो नैतिकता बुझ्नुहुन्छ त्यसो भएर कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि उहाँले गर्नुभएको काम गलत भइसकेपछि उहाँले आफूलाई सच्याउनुको निम्ति राजीनामा तुरुन्तै गर्नपर्छ हिजै राजीनामा गर्नुपर्थ्यो सर्वोच्च अदालतको निर्णय बाहिर आउँदा बित्तिकै राजीनामा गर्थ्यो अहिलेसम्म पनि उहाँले राजीनामा गर्नुभएको छैन म फेरि पनि म यही सूचना केन्द्रबाट म भन्न चाहन्छु कि उहाँले तुरुन्तै राजीनामा गर्नुहोस् र राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस् मैले गल्ती गरेको थिएँ म आफूलाई सच्याउन चाहन्छु त्यसै बाबत मैले राजीनामा गरिसकेको छु र अब नयाँ किसिमले एकताबद्ध भएर अगाडि बढौँ भनेर उहाँले भन्नुपर्छ Thank you.